मैले एक्जाम त अरूहरू ठाउँमा पनि दिएँ, तर म कलेज भिजिटमा जाँदादेखि चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्ट, फ्रेन्डली इन्भाइरोमेन्ट यहाँ पाएँ कि. सो मेरो प्रिफरेन्समा हामीलाई कसरी फोर्स गरेर मम्मी बाबा या साथीभाइले पढ भनेर होइन कि, आफूलाई जहाँ फ्रेन्डली फिल हुन्छ, आफूलाई जहाँ सेक्योर कम्फर्टेबल फिल हुन्छ त्यहाँ पढ्दादेखि हाम्रो क्वालिटी अलि राम्रो हुन्छ होला एजुकेसनको जस्तो लाग्छ. अनि मेरो विचारमा नेसनल राम्रो थियो, त्यही भएर मैले नेसनललाई चुज गरेँ. यहीँ काठमाडौँ भ्यालीमै पढ्ने कलेजहरूमा गएँ, तर त्यहाँ जाँदा चाहिँ के फिल गरेँ भन्नाले, अलि धेरै स्टुडेन्ट नामको लागि अनि फेमको लागि मार्क्सको लागि भयो. मलाई मार्क्स डिग्रीभन्दा पनि नलेज चाहिएको थियो, एउटा एक्टिभ पार्टिसिपेसन चाहिएको थियो र प्लेटफर्म चाहिएको थियो, अनि मैले त्यो नेसनलमा पाएँ. मैले तीन चार वर्ष अगाडिदेखि मलाई ल पढ्न एकदम मन थियो, अनि म ब्याचलरमा गएर पढ्छु भन्ने ठानेको थिएँ, बट प्लस टूमा ल छ भन्ने थाहा पाएपछि म नेसनलमा आएँ. यहाँको इन्भाइरोमेन्टदेखि लिएर फर्स्टमा हाम्रो प्रिन्सिपल सुरेन्द्र सरले बुझाउनु भएदेखि मलाई त्यही भएर त्यो पछि नेसनलमा पढ्न मलाई आएर पढेको. खोइ त्यस्तो गाह्रो त केही जस्तो लाग्दैन, किनकि अब हामीले अहिले ब्याचलरको हामीलाई कोर्स निकालेको मात्रै थियो होइन, हामी फर्स्ट ब्याच भएर हामीले अहिले ब्याचलरको पढ्न पढिरहेछ होइन, त्यही भएर पछि पनि सजिलो हुन्छ जस्तो लाग्छ. ब्याचलरमा ल पढ्नेहरूले जम्मा त्यो तिन चार महिनाको प्रिपरेसनले गर्दा गएर पढ्छन् होइन, हामीलाई यो होल टू इयर्सको प्रिपरेसन भयो यो अहिले प्लस टूमा, त्यो पछि त्यस्तो गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन. म यो भनेर सजेस्ट गर्न चाहन्छु कि अरू सब्जेक्टमा गयो भने पार्टिकुलर ठाउँमा मात्रै जान मिल्छ होइन, लबाट एभ्री जुनसुकै फिल्डमा पनि जान मिल्छ यहाँबाट, त्यही भन्न चाहन्छु. अनि यो केही नराम्रो छैन, मान्छेहरूले भन्छन् लयर्स यस्तो हुन्छन् हुन्छ नि, ब्ल्याकलाई व्हाइट देखाउने, व्हाइटलाई ब्ल्याक देखाउने, त्यो सबैको दिमागमा त्यो सबैले एउटै काम गर्दैनन् होइन, सबैजना नराम्रो हुँदैनन्, नराम्रोको मात्रै साथ दिँदैनन्, त्यही भन्न चाहन्छु. राम्रो पनि हुन्छन् लयर्स भनेर.